Jupiter Media presents. Avasar, telecasting global opportunities. केदारनाथको शिरभाग डोलेश्वर महादेव मन्दिरमा साउन महिना लागेसँगै भक्तजनहरूको भिड लाग्ने गरेको छ। सूर्य विनायक नगरपालिका 8 सिपाडोलमा रहेको उक्त मन्दिरमा भक्तजनहरूको भिडलाई ध्यानमा राखेर कोरोना फैलन नपाओस् भन्ने उद्देश्यका साथ स्थानीय युवाहरूको सहयोगमा मास्क र सेनिटाइजर वितरण गरिएको छ। साउन महिनामा भक्तजनहरू धेरै आउनु भएको कारणले चाहिँ म र पुष्पराज बस्नेतज्यूले चाहिँ हामीले यो इनिसिएटिभ लिएको हौँ। हामीले अब अरू केही गर्न नसके पनि मन्दिर बन्द गर्न सकिँदैन, किनकि आउने भक्तजनहरूलाई मन्दिर नआउ भन्न नि मिल्दैन। त्यसकारण चाहिँ एउटा सकेसम्म हामीले मास्क अनि सेनिटाइजर प्लस एउटा सामाजिक दूरी मेन्टेन गर्नको लागि त्यो अभियान गरिरहँ र त्यो अनुसार नै गत हप्ता पनि सोमबारको कुरा गर्दा लगभग 8,000 भन्दा बढी भक्तजनहरू आउनुभयो यहाँ मन्दिरमा, जसलाई हामीले मास्क अनि प्लस सेनिटाइजरहरू प्रोभाइड गऱ्यौँ। र अहिलेको यो अभियानको लागि अब हामीलाई मन्दिरबाट पनि एकदमै हेल्प मिलिरहेछ, इभन प्रशासनबाट पनि एउटा हेल्प चाहिँ मोरल रूपमा हेल्प मिलिरहेछ। र हामीलाई भौतिक रूपमा जुन मास्क सेनिटाइजरको लागि हेल्प गर्ने धेरै हातहरू छन्, जुनमा चाहिँ केहीको नाम लिनु पर्दाखेरि जस्तै लायन्स क्लब अफ नेपाल इको फ्रेन्डली, अनि अर्को चाहिँ हाम्रो कम्प्यासन फर ह्युम्यानिटी भन्ने छ राधेश्याम मल्लजीको इनिसिएटिभमा भएको, अनि हाम्रो केशव आचार्य अधिकारीजी हुनुहुन्छ यता छालिङबाट, उहाँले पनि धेरै हेल्प गरिराख्नु भएको छ। र यही हेल्पको अनुसार नै हामीले यो चाहिँ शनिबार र अनि सोमबार चाहिँ यो भदौ 6 गतेसम्म गर्ने हाम्रो प्लान छ, किनकि त्यो चाहिँ भदौ 6 चाहिँ यहाँको एनिभर्सरी हो र त्यसमा पनि धेरै भिड हुने भएको कारणले अब त्यो गर्ने हामीले प्लान गरिरहेछौँ। र यो सहयोगी हातहरू आउनेहरू जस्ट भलिन्टियरको रूपमा या हामीलाई सेनिटाइजर मास्कहरू वितरण सेवा पुर्याउनु भएको रूपमा सबैलाई धन्यवाद टक्राउन चाहन्छु यहाँबाट। विश्व नै कोरोनाबाट आक्रान्त भइरहेको बेलामा मन्दिरमा लाग्ने भिडबाट थप सङ्क्रमण फैलन नपाओस् भन्ने उद्देश्यका साथ स्थानीय युवाले प्रत्येक शनिबार र सोमबार मन्दिर प्राङ्गणमा मास्क र सेनिटाइजर वितरण गरिरहेको कुरा स्थानीय युवा पुष्पराज बस्नेतले जानकारी गराउनुभयो। अहिलेको यो समय भनेको COVID-19 अझ हेल्थवाइज र सामाजिक हिसाबले पनि अझ बढी चुनौती भएको स्थिति हो र यस अभियानमा हामीले लागि परिसके पछाडि विभिन्न साथीहरूले साथ त दिनुभयो, तर हामीले यहाँको दर्शनार्थीहरूलाई रिक्वेस्ट गर्दाखेरि, उहाँहरूलाई अनुरोध गर्दाखेरि कतिपय दर्शनार्थीहरूले चाहिँ अलिकति व्यवस्था गरिदिनु भएको जस्तो पनि स्थिति भइराख्दाखेरि चाहिँ हाम्रो साथीहरूले चाहिँ अलिकति उहाँहरूलाई रिक्वेस्टै गरेर अनिवार्य रूपमा मास्क तथा सेनिटाइजर प्रयोग गरिदिनु हुनुको लागि अनुरोध गरेर हामीले यो अहिले व्यवस्थापन गरिरहेका छौँ। यसमा हामी यहीँका सिपाडोल 8 अहिलेको सूर्य विनायक नगरपालिका वडा नम्बर 8 युवा साथीहरू हामी कलेक्टिभ रूपमा एकजुट भएर लागिरहेका छौँ। यो अभियान सुरु गर्दाखेरि तपाईँको मास्क तथा सेनिटाइजरको पनि अभाव थियो र हामीले स्थानीय रूपमै र आफ्नो व्यक्तिगत रूपमा सँगसँगै डोनेसन बक्स पनि राखेर त्यो सामानहरू हामीले खरिद गरेर नै व्यवस्था गरिरहेको अवस्थामा अहिले 2 हप्ता कटिसक्दाखेरि चाहिँ विभिन्न सहयोग संस्थाहरू र व्यक्तिहरू पनि आएर हामीलाई चाहिँ यो यही स्थानमै आएर मास्क तथा सेनिटाइजर पनि वितरण गरिराख्नु भएको छ भनेदेखि हामीलाई सूर्यविनायक नगरपालिकाले पनि अबको हप्ताको लागि चाहिँ मास्क तथा सेनिटाइजर उपलब्ध गराउने प्रतिबद्धता जनाइसक्नु भएको छ। उक्त अभियानमा सहयोग होस् भन्ने उद्देश्यका साथ समाजसेवी केशव प्रसाद अधिकारीले वितरणका लागि सेनिटाइजर र मास्क हस्तान्तरण गर्नुभएको छ। विशेष गरेर श्रावणको महिना हिन्दू धर्मावलम्बीहरूको लागि पवित्र महिना भनेर मानिन्छ र त्यसमा पनि शिवको मन्दिरहरूमा चाहिँ विशेष मेला लाग्ने गर्छ र यो डोलेश्वर महादेव पनि केदारनाथको जाने शिरभाग भनेर जुन यहाँ
हामी अहिले छौँ यसको चाहिँ शिरभागको चाहिँ निर्माण कार्यहरूमा छौँ तापनि दर्शनार्थीहरूको चाहिँ विशाल भिड लाग्ने गर्थ्यो गत वर्षहरूमा अहिले चाहिँ अब दर्शनार्थीहरूको भिड अथवा जति जीव हुँदाहुँदै पनि मान्छेहरूको उपस्थिति रहिरहन्छ त्यसमा चाहिँ मास्कले एउटा सहयोग पुग्ला अथवा सेनिटाइजरले केही सहयोग पुग्ला भन्ने हिसाबमा जुन यहाँका स्थानीय भाइहरू विवेक भाइहरूको प्रत्यक्ष सहयोगमा उहाँहरूले चाहिँ एउटा जुन किसिमको भावना जागृत गर्नुभयो यो यस गर्दाखेरिमा चाहिँ समाजलाई चाहिँ एउटा ठुलो योगदान पुग्छ भन्ने किसिमको भावना जागृत गर्नुभएछ त्यसैमा चाहिँ हाम्रो कम्प्याक्सन फर ह्युमेनिटी भन्ने संस्था राधेश्याम मल्ल उहाँ पनि एकदमै सामाजिक काममा सधैँ नै कतिले भएर दान गर्छन् भने कतिले नखाएर पनि दान गर्छन् भन्ने छ त्यसमा उहाँ नखाएर पनि दान गर्न सरिक मान्छेको एकदमै सक्रिय सहभागितामा म पनि कहाँ कहाँ एकदमै सक्रिय सहभागितामा म पनि जोडिने अवसर मिलेको थियो र त्यही अवसरमा यहाँहरूसँग जो जुपिटर मिडिया सुनिल सर अथवा त्यो परिवार मिडिया परिवारहरू जो जो हुनुहुन्छ उहाँहरू सबैको सक्रिय सहभागितामा यहाँ आएर आज केही हस्तान्तरण गर्ने सहयोग गर्ने अवसरहरू प्राप्त भएको छ विशेष गरी संसारभर नै कोभिडले आक्रान्त बनाइरहेको समयमा नेपाली हिन्दू धर्मावलम्बीहरूले शिवको दर्शन गर्न चाहेको अवस्थामा केही सहज अवस्था सृजना गर्नका लागि सेनिटाइजर र मास्क वितरण गरिएको मन्दिर व्यवस्थापक समितिले जानकारी गराएको छ श्रावणको महिनामा सबैलाई अपेक्षा नै छ र भगवान् शिवजीको दर्शन गर्न लालायित हुन्छ र अब यसपालि चाहिँ नि यो अब यो सङ्क्रमणको विश्वव्यापी महामारी सङ्क्रमणकै कारणले गर्दाखेरि सबैजना घरमै बस्नुपर्ने अवस्थामा पनि मन्दिर आउन चाहनुहुन्छ त्यस पछाडि गएर हामीले एउटा कार्य समितिमा बसेर हामीले एउटा छलफल के गर्यौँ भन्दाखेरि होइन अब यसलाई व्यवस्थापन एउटा कुनै मिलाउन सकिन्छ भने भगवान्को दर्शन गराउने कार्यक्रमलाई चाहिँ रोक्नु हुँदैन भनिसके पछाडि नेपाल सरकारको एउटा आह्वान छ कि बन्दै गरेर बस अब तैपनि त्यही कारणले गर्दाखेरि हामीले तैपनि अब भक्तजनको पनि इच्छालाई पनि पुरा गर्नु पऱ्यो भनिसके पछाडि हामीले उत्तर ढोका एउटा खोल्ने र उत्तर ढोकाबाट जल चढाएर भगवान्कोमा जल पुर्याउने र पूजा चाहिँ नि बाहिरबाट भित्र नलैजाने उहाँहरूले स्वयं ल्याएर चाहिँ अर्पण गर्ने अवस्थामा एउटा चाहिँ नि उत्तर ढोका खोल्ने भनेर एउटा निर्णय गऱ्यौँ र तिनवटा ढोका चाहिँ नि हामीले खोलेका छैनौँ नेपाल सरकारको पनि एउटा चाहिँ नि अब किन रोगलाई यदि सङ्क्रमण भइहाल्यो भने विश्वव्यापी रूपमा नै अब ठुला ठुला चाहिँ नि शक्तिशाली राष्ट्रहरू पनि चाहिँ नि अब चाहिँ हार खाइरहेको अवस्थामा हामी मात्रै यो जिद्दी नगरौँ भनिसकेपछि भगवान्को दर्शन गराउने हिसाबले मात्रै जब त्यहाँ ढोका खोलेर बसिएका थियौँ र त्यसै दर्शन गराउँदाखेरि भक्तजनहरूलाई एउटा सामाजिक दूरी कायम गरेर अब हातमा सेनिटाइजरहरू लगाएर मुखमा मास्क लगाएर दर्शन गर्ने एउटा व्यवस्थापनको लागि जुन हामीले एउटा सोच राखेको थियौँ त्यही अनुसार सूर्यविनायक नगरपालिका 8 नम्बरवटा साबिक चाहिँ नि यो सिपाडोलको चाहिँ नि 8 नम्बरका भाइहरूबाट विशेष गरी पुष्पराज विवेक भाइहरूबाट चाहिँ नि होइन अब हामी यो सेनिटाइजरको व्यवस्था र हामी मास्कको व्यवस्थापन सामाजिक दूरी कायम गर्नको लागि एउटा सन्देश दिने वातावरण चाहिँ हामी बनाउँछौँ भनेर भाइहरूले लाग्नुभयो र तिनजना मात्रै लाग्दाखेरि पनि उहाँहरूले एउटा व्यवस्थित तपाईँहरूले त्यो गराइदिनु भयो र यही अवस्थाले हामीले दुईवटा सोमबार र शनिबारको यो यात्रा पनि गरायौँ अरू दिनको भन्दा यही शनिबार र सोमबारकै यात्रामा बढी भक्तजन आइरहनु भएको छ त्यसलाई एउटा हामीले सकेसम्मको अवस्थामा चाहिँ सामाजिक दूरीलाई कायम गराएर र मास्क र सेनिटाइजर प्रयोग गराएर दर्शन गराइरहेका छौँ उक्त कार्यक्रमका लागि सेन्सरयुक्त टचलेस ह्यान्ड सेनिटाइजरको व्यवस्था जेरी इन्टरनेसनलले गरेको हो कार्यक्रम स्थलमै रगतको चरम आवश्यकतालाई महसुस गर्दै ब्लड डोनेसन प्रोग्राम समेत आयोजना गरिएको छ विगत वर्षहरूमा चाहिँ यो वर्ष पनि विगत वर्ष त धेरै राम्रो ब्लड डोनेसन कार्यक्रमहरू हामीले सञ्चालन गरेको थियौँ यही मन्दिर परिसरमा पनि र बाहिर पनि र अहिले यतिखेर पनि कोरोनाको कारणले गर्दा विश्वव्यापी कोरोनाको कारणले गर्दा धेरै बिरामीहरू जो चाहिँ हस्पिटलको बेडमा छटपटाइराख्नु भएको छ उहाँहरूलाई हामीले चाहिँ रगतको अभावलाई रगतको मागलाई चाहिँ पुरा गर्न सकिरहेको अवस्था छैन त्यसले गर्दाखेरि अहिले हामीले यो कोभिडको कारणले गर्दा सक्दो सुरक्षा अप्नाएर हामीले सानो भए पनि एउटा प्रयास गरेका छौँ ताकि कोही त्यस्ता बिरामीहरू रगत अभावले छटपटाएर फेरि हस्पिटलको बेडमा छटपटाएर आफ्नो प्राण त्याग्न नपरोस् भनेर हामीले एउटा प्रोग्राम चाहिँ आयोजना गरेका छौँ उक्त कार्यक्रममा सहयोग गर्न चाहनेहरूले पुष्पराज बस्नेत र विवेक बस्नेतलाई सम्पर्क राख्न सकिने कुरा समेत जानकारी गराइएको छ जुपिटर मिडिया प्रेजेन्ट्स अवसर टेलिकास्टिङ ग्लोबल अपर्चुनिटी